भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाई पक्कै पनि किताब लिएर बस्नुभएको होला। तपाई किताब छैन भने कपी कलम लिएर बस्नु होला। आज हामी कक्षा 4 को पाठ 9 स्वस्थ बनम प्रबन्धको सारांश अनि त्यसको अभ्यास अनि हामीले अस्ति गरेका केही कामहरूको बारेमा हामी आज फेरि छलफल गर्नेछौँ। यो भन्दा अघिल्लो पटक तपाईले दुईटा पाठहरू स्वस्थ बनाऊ शीर्षकमा हामीले विभिन्न गतिविधि गरिसकेका छौं। आजको कक्षामा आज हामी मिलेर रमाइलो गर्नुपर्छ है त। अस्ति हामीले कसरी स्वस्थ बन्ने त्यो बारेमा कुरा गरेका थियौं। तपाईहरुसँग धेरै छलफल भएको थियो। तपाईहरुले पनि उत्तर दिनु भएको थियो। कस्तो मजा आएको थियो है। अनि हामी कसरी स्वस्थ बन्ने रहेछ त? स्वस्थ मान्छे कस्तो हुन्छ है? हेर्नुस् त कस्तो हुँदो रहेछ स्वस्थ मान्छे। है के हेर्नुस् त उहाँको अनुहार पनि कस्तो हँसिलो हैन, ज्यान पनि पुरा बनेको हैन, लुगा पनि सफा है। स्वस्थ मान्छेको ताल यस्तो हुँदो रहेछ है। के हामी पनि यस्तै गरी स्वस्थ बन्ने हैन त? बन्ने हो, किन नबन्ने है। तपाईलाई म अलिकति अघिल्लो पाठमा हामीले पढेका कुराहरू हामीले के पढ्यौं त? यो यही पाठको स्वस्थ रहौं पाठको अघिल्लो खण्डमा हामीले के पढ्यौं म त्यो कुरा तपाईहरुलाई अलिकति सम्झाउन चाहन्छु है। ल तपाईले आफै पनि सम्झिनु भयो होला, सम्झिने कोसिस गर्नुहोस् है। सबभन्दा पहिला चाहिँ हामीले के पढ्यौं, के त्यो पाठमा पढेका मुख्य कुराहरू के थिए है। हेर्नुस् त मेसिनका पुर्जा बलियो भएन भने मेसिन राम्ररी चल्दैन है। मेसिनमा विभिन्न पुर्जाहरू हुन्छन् हाम्रो, अनि शरीरका सबै अङ्ग बलिया भएनन् भने हामी रोगी हुन्छौं भनेर हामीले पढेका थियौं हैन। हाम्रो शरीरमा पनि एउटा अङ्गले काम गरेन भने हामी काम गर्न सक्दैनौं। दाँत दुख्यो भने हामी काम गर्न सक्दैनौं हैन। हाम्रो टाउको दुख्यो भने हामी काम गर्न सक्दैनौं। हाम्रो पेट दुख्यो भने हामी काम गर्न सक्दैनौं हैन। भन्दा हाम्रो शरीरका अङ्गहरू पनि बलिया हुनुपर्छ है। अनि अर्को हामीले के भनेका थियौं, शरीर स्वस्थ भयो भने हामी जाँगरिला र दीर्घायु हुन्छौं है। हामीलाई काम गर्न जाँगर लाग्छ। रोग लागेको बेलामा के हुन्छ, यता पनि दुख्छ उता पनि दुख्छ अनि हामीलाई काम गर्न जाँगर लाग्दैन हैन त। तर हामी जब निरोगी हुन्छौं नि, शरीर जब स्वस्थ भयो भने के हुन्छ, काम गर्न जाँगर लाग्छ अनि दीर्घायु हुन्छौं भनेको हाम्रो आयु लामो हुन्छ है। अनि त्यस्तै अर्को हामीले के भनेका थियौं हेर्नुस् त, स्वस्थ रहन सरसफाइको ठूलो महत्व छ हैन। अब सरसफाइ पनि हामीले के को सरसफाइ भनेको थियौं। सबभन्दा पहिला आफ्नो शरीरको सरसफाइ हैन, त्यसपछि आफू बस्ने ठाउँको सरसफाइ, त्यसपछि घर वरिपरिको वातावरणको सरसफाइ, घरको सरसफाइ हैन, हामीले प्रयोग गर्ने सामानको सरसफाइ, खाना खाने भाँडाको सरसफाइ, भान्साको सरसफाइ अनि खानेकुराको सरसफाइ। सरसफाइ भित्र पनि धेरै कुराहरू हुन्छन् भाइ बहिनीहरू। यो कुरा तपाईलाई राम्ररी थाहा छ, तपाईले बुझिसक्नु भएको छ है। अनि अर्को हामीले के कुरा गरेका थियौं, हामीले हाम्रो शरीर अनि लगाउने लुगा, बस्ने ठाउँ र वरिपरिको वातावरणको सफाइमा ध्यान दिनुपर्छ भनेर हामीले पढेका थियौं है। अर्को हामीले के भनेका थियौं हेर्नुस् त, शरीरलाई बलियो र फुर्तिलो राख्नका लागि नियमित शारीरिक व्यायाम, अघि यस्तो देख्नु है नि हैन, नियमित शारीरिक व्यायाम अनि आहारको पनि आवश्यकता पर्दछ है, आरामको पनि आवश्यकता पर्दछ। अनि अर्को चाहिँ के थियो हेर्नुस् त, शरीरको वृद्धि गराउन र शरीरलाई शक्ति प्राप्त गराउन खानेकुराको पनि आवश्यकता पर्छ है। अनि फेरि त्यस्तै गरी अर्को हेर्नुस् त, खानेकुरा सफा ताजा र पोषिलो हुनुपर्छ हैन। खानेकुरा पनि हाम्रो फोहोर खानेकुराले हामीलाई धेरै असर गर्छ हैन। खानेकुरा एकदम सफा हुनुपर्छ, ताजा हुनुपर्छ, पोषिलो हुनुपर्छ हैन। खानेकुरा भेट्दैमा जस्तो भयो त्यस्तै खानेकुरा खानु हुँदैन भनेर अस्ति तपाईले पनि भन्नुभएको थियो, हामीले छलफल गरेका थियौं है। अनि हाम्रै वरिपरिका अन्न, फलफुल र सागपातले हाम्रो शरीरलाई आवश्यक पर्ने कुरा दिन सक्छन् हैन। हामीले किन्दैमा, बजारमा किन्दैमा हैन, महँगो पैसा तिर्दैमा खानेकुरा राम्रो हुन्छ भन्ने छैन। राम्रो पाकेटमा राखेको खानेकुरा राम्रो हुन्छ भन्ने छैन। हाम्रै बारीमा उम्रेको सागसब्जी अनि सागपात, फलफुल, तरकारीले हाम्रो शरीरलाई आवश्यक पर्ने विभिन्न कुराहरू
दिन सक्छन् भाइ बहिनीहरू है। अर्को थियो अनि यसरी नियमित सरसफाइ, स्वस्थ खाना, शारीरिक व्यायाम र आरामले शरीरलाई स्वस्थ राख्न सहयोग गर्छन् भनेर हामीले पढेका थियौँ है। अब हेर्नुहोस् त हामीले अस्ति त्यो पाठ पढिसकेपछि हामीले केही शब्दहरूको उच्चारण पनि गरेका थियौँ, वाक्यमा प्रयोग पनि गरेका थियौँ। आज हामी केही शब्दहरू सुनेर लेख्छौँ। तपाईँ लेख्नुहुन्छ। तपाईँलाई अघि मैले भनेको थिएँ तपाईँ कापी र कलम लिएर बसिसक्नु भएको होला। म केही शब्दहरू भन्छु, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू लेख्नुहोस् अनि हामी मिलेर जाँच्नुपर्छ। तपाईँ र म मिलेर जाँच्नुपर्छ है। ल तपाईँलाई धन्यवाद है त। अब हाम्रा शब्दहरू चाहिँ म भन्छु, तपाईँ सुनेर लेख्नुहोस् है। ल सुरुमा तपाईँ लेख्नुहोस् पूर्जा। लेख्नुहोस् त, म भन्छु पूर्जा। लेख्नुभयो? पूर्जा। म फेरि अर्को शब्द भन्छु स्वस्थ। लेख्नुहोस् त, स्वस्थ। अर्को शब्द स्वस्थ लेखिसक्नुभयो? स्याबास। अर्को शब्द उपयुक्त। उपयुक्त है। अनि अर्को शब्द परिश्रम। लेख्नुहोस् त, परिश्रम। अर्को शब्द परिश्रम लेखिसक्नुभयो होला। अर्को शब्द प्रशस्त। प्रशस्त। अर्को शब्द प्रयोग। प्रयोग। अर्को शब्द वञ्चित। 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 लेख्नुभयो? अर्को शब्द व्यक्तिगत। लेख्नुहोस् त, व्यक्तिगत। अर्को शब्द एकछिन कुरे, लेख्दै हुनुहुन्छ होला, सञ्चालन है। सञ्चालन। अर्को शब्द वातावरण। वातावरण। लेख्नुभयो? अर्को शब्द निम्त्याउनु। लेख्नुहोस् त, निम्त्याउनु। अब बिचमा छुटेको भए म फेरि एकचोटि दोहोऱ्याउँछु। पूर्जा, स्वास्थ्य, उपयुक्त, परिश्रम, प्रशस्त, प्रयोग, वञ्चित, व्यक्तिगत, सञ्चालन, वातावरण, निम्त्याउनु। ल अब तपाईले लेख्नुभएको र मैले लेखेको हामी जाँचेर हेरौँ है। तपाईले पहिला लेख्नुभयो पूर्जा। ल मिल्यो कि मिलेन हेर्नुहोस् है त। ल यस्तो हुनुपर्ने रहेछ, पूर्जा है। पक्कै मिलाउनु भयो तपाईले है। यो शब्द हामीले अस्ति उच्चारण पनि गरेका थियौँ है। अर्को हेर्नुहोस् त, स्वास्थ्य, स्वस्थ। अर्को हामीले के लेखेका थियौँ? उपयुक्त। हेर्नुहोस् त, अब अर्को शब्द जाँच्नुहोस्, परिश्रम। यस्तो श्र लेख्नुपर्छ हामीले हैन। तपाईँ अर्को शब्द जाँच्नुहोस्, यस्तो प्र अनि यहाँ मोटो छ अनि आदि छ, अर्को पातलो छ अनि त है। अनि अर्को थियो प्रयोग, यस्तो प्रयोग। अनि अर्को थियो वञ्चित। अनि अर्को थियो व्यक्तिगत हैन। अनि अर्को थियो सञ्चालन। अनि अर्को थियो वातावरण हैन। अनि अर्को शब्द थियो हेर्नुहोस् त, यो अलिकति तपाईलाई गाह्रो हुनसक्छ। पहिला यसरी नि लेख्ने अनि आदि म लेख्ने अनि आदि त लेख्ने अनि यस्तो ए लेख्ने अनि आकार दिएर हामी यसरी निम्त्याउनु लेख्छौँ है। ल कुन कुन मिल्यो हेर्नुहोस् त। मिलेकोमा यस्तो टिक लगाउनुहोस्, ठिक लगाउनुहोस्। अनि नमिलेको शब्दलाई अर्कोतिर यस्तो यस्तो ठाउँमा फेरि लेख्नुहोस् हेरेर
है। ल स्याबास है। अब हामी अर्को केही काम गर्छौँ है। हामी अब केही शब्द फेरि म तपाईँलाई यहाँ देखाउँछु हैन। ती शब्द हामीले अस्ति पढिसकेका शब्दहरू छन्। जस्तै यहाँ राख्छु म शब्दहरू। यो शब्द पढ्दै गर्नुहोस् है तपाईँ के रहेछ यी शब्दहरू। यी शब्दहरूलाई तपाईँ पढ्दै गर्नुहोस् है। अर्को शब्द आयो, अर्को शब्द आयो, अर्को शब्द आयो अनि अर्को शब्द आयो। यो शब्द तलमाथि भयो भने हामी यी शब्दलाई अहिले वाक्यमा प्रयोग गर्छौँ है। ल पहिला हेर्नुहोस् त केबाट बनाउने। ल जेबाट बनाए पनि हुन्छ। पहिला हेर्नुहोस् है, पहिला जाँगरबाट बनाउने है। ल जाँगर थाहा छ तपाईँलाई? जाँगर भनेको काम गर्ने जोस है। अस्ति हामीले छलफल गरेका थियौँ है। बनाउनुहोस् त वाक्य पहिला तपाईँ जाँगरबाट बनाउनुहोस्। जाँगर तपाईँको वाक्य यस्तो हुनसक्छ, मलाई काम गर्न जाँगर लाग्छ है। मलाई काम गर्न जाँगर लाग्छ। तपाईँ यी शब्द हेरेर आफै पनि बनाउँदै गर्नुहोस् है। तपाईँ छिट्टो हुनुहुन्छ मलाई थाहा छ है। बनाउनुहोस्। अब अरू यी शब्दहरू हेर्दै तपाईँ बनाउँदै गर्नुहोस् है त। अब तपाईँका लागि अर्को शब्द छ कसरत। थाहा छ नि तपाईँलाई? हामी कसरतलाई के भन्छौँ? व्यायाम पनि भन्छौँ हैन। अस्ति हामीले धेरै छलफल गरेका थियौँ हैन। अब कसरतबाट के वाक्य हुनसक्छ हेर्नुहोस् त। साथीहरू सधैँ कसरत गर्छन् हैन। साथीहरू मात्रै गर्दैनन्, तपाईँ पनि गर्नुहुन्छ, म पनि गर्छु, हामी सबै बेला बेलामा कसरत गर्छौँ है। अर्को हेर्नुहोस् त। अब अर्को शब्द स्वस्थकर। यो चाहिँ अलिकति तपाईँ हेर्नुहोस् त, यो शब्द अलिकति यहाँ छ नि है। स्वस्थकर है। स्वस्थकर थाहा छ नि? एकदम स्वास्थ्यलाई राम्रो गर्ने हैन। त्यसको वाक्य सोच्नुहोस् त तपाईँ। स्वस्थकरको वाक्य के हुनसक्छ? सोच्नुभयो? हामीले सबै दिन स्वस्थकर खाना खानुपर्छ। सधैँ एक दिन खाएर हुँदैन है। अरू पनि हामीसँग बाँकी छन् शब्दहरू। अब के कुन शब्दको पालो? कुन बाँकी रह्यो? सुरक्षा बाँकी रह्यो हैन। सुरक्षाको वाक्य। सुरक्षा भनेको जोगाउने काम, रक्षा गर्ने काम हैन। सफा वातावरणले हाम्रो शरीरको सुरक्षा गर्छ, यस्तो वाक्य। तपाईँले बनाएको वाक्य अर्कै हुनसक्छ हैन। मैले बनाएको वाक्य अर्कै हुनसक्छ। एउटै हुनुपर्छ भन्ने छैन हैन। तपाईँ यी वाक्य हेरेर अरू वाक्य आफै बनाउनुहोस् है। अर्को शब्द हेर्नुहोस् त सक्रिय। सक्रिय भनेको एकदम क्रियाशील, काममा लागिरहने हैन। अनि के हुँदो रहेछ त? स्वस्थ मानिसहरू हैन भनेको निरोगी मानिसहरू बुढेसकालसम्म सक्रिय हुन्छन्, बुढेसकालसम्म काम गरिरहन सक्छन् है। वातावरण अस्ति हामीले यसको पनि छलफल गरेका थियौँ। वातावरण भनेको हाम्रो वरिपरिको हावा पानी माटोको अवस्था हैन, हामी बस्ने ठाउँको अवस्था हैन। अनि वातावरणबाट कस्तो वाक्य हुनसक्छ? एउटा वातावरण स्वस्थ नभई हामी पनि स्वस्थ रहन सक्दैनौँ भनेर हामीले यसरी वाक्य बनाउनु पर्छ है। अब तपाईँहरूलाई केही यहाँ मसँग केही चिजहरू बोकेर ल्याएको छु, तपाईँलाई म देखाउँछु है। यो के हो भन्नुहोस् त? तपाईँले चिनिसक्नु भएको छ है। यसले हामी के गर्छौँ? स्याबास। यसले हामी दाँत माझ्छौँ सधैँ हैन। हामीले दाँत माझेपछि के हुन्छ? हाम्रो दाँत सफा हुन्छ, हाम्रो शरीर निरोगी हुन्छ हैन। दाँत माझेन भने के हुन्छ तपाईँलाई थाहा छ नि हैन। हाम्रो मुख गनाउँछ, दाँतमा किरा लाग्छ, दाँतमा कालो देखिन्छ हैन। अनि हाम्रो शरीर स्वस्थ राख्नको लागि सबभन्दा पहिला हामीले सधैँ गर्ने काम, छुटाउनै नहुने काम के रहेछ? अस्ति हामीले पाठमा पनि पढेका थियौँ। हामी सफा ब्रसले यसरी हामी दाँत माझ्छौँ है। अब मसँग अर्को कुरा पनि छ। हेर्नुहोस् त के हो यो? के हो? कैँची। यसले हामी के गर्छौँ? कैँचीले कपाल काट्छौँ हैन। कहिलेकाहीँ हामी कागज पनि काट्छौँ। कागज काट्ने कैँची, कपाल काट्ने कैँची फरक हुन्छ। हाम्रो कपाल लामो भयो भने के गर्छौँ हैन? हामी धेरै जसो हामी केटा मान्छे नेपालमा कपाल छोटो राख्छौँ हैन। अनि हामी केटी मान्छेले चाहिँ कपाल लामो राख्छौँ हैन। अनि कपाल लामो भयो भने हामी के गर्छौँ हैन? त्यसलाई कोर्छौँ, त्यसलाई सफा गर्छौँ हैन।
अनि केटा मान्छेले लामो भयो भने के गर्छौँ? त्यसलाई हामी काट्छौँ होइन। अनि कपाल लामो भयो भने के हुन्छ तपाईँलाई थाहा छ नि होइन। कपालको रक्षा गर्न सुरक्षा गर्न गाह्रो हुन्छ होइन। अनि कहिलेकाहीँ कपाल लामो भयो भने हामी नराम्रो पनि देखिन सक्छौँ, फोहोर उड्न सक्छ होइन। त्यही भएर हामीले कपाल काट्नुपर्छ बेला बेलामा होइन। अनि अर्को हामीले काट्नुपर्ने कुरा चाहिँ के छ हेर्नुहोस् त, यो के हो हेर्नुहोस् त, यसले हामी के गर्छौँ? यसले हामी नङ काट्छौँ, यसलाई हामी नैनी भन्छौँ होइन। अनि बेला बेलामा हामी यसको प्रयोग गरेर नङ काट्छौँ होइन। तपाईँको घरमा पनि यो होला। अनि कोही कोही मान्छेहरूले नङ काट्ने बेलामा अरू साधनहरू प्रयोग गर्नुहुन्छ। अरू साधन प्रयोग गर्दाखेरि हाम्रो औँलामा काट्ने चोट लाग्ने खतरा हुनसक्छ। त्यही भएर हामीले नैनीले सधैँ नङ लामो हुने बित्तिकै काटिहाल्नुपर्छ है। दाँत माझ्ने नङ काट्ने काम चाहिँ हामीले साँचेर राख्ने हुँदैन। र अर्को अघि मैले भनेको थिएँ हाम्रो कपाल लामो हुँदाखेरि हेर्नुहोस् त यो के हो, हामी के गर्छौँ? कपाल लामो हुँदाखेरि यसले हामी के गर्छौँ? कपाल कोर्छौँ होइन। यी साधनहरू हाम्रो घरमा हुन्छन् है। तपाईँको घरमा पनि यी साधनहरू छन् है। अब त्यसपछि है हामी के गर्छौँ भने ठिक बेठिक छुट्याउने काम गर्छौँ है। हामी ठिक बेठिक छुट्याउने काम गर्छौँ। तपाईँलाई हेर्दै गर्नुहोस् है त कुन कुन ठिक कुन कुन बेठिक भनेर। अब यी शब्दहरू मैले हटाएँ, हामी एकछिनमा अरू कुराहरू लेख्छौँ है। तपाईँ त्यहाँ पढ्दै गर्नुहोस् कुन कुन ठिक कुन कुन बेठिक हेर्दै गर्नुहोस्। अनि हामी मिलेर त्यसलाई अहिले सच्याउनुपर्छ है त। ल हेर्नुभयो हेर्नुहोस् त, ठिक बेठिक छुट्याउनुहोस्। तपाईँले ठिक बेठिक चिनो लगाउनुहोस् है। हामीले दाँत हप्ताको एकपटक माझ्नुपर्छ हो त है। कस्तो एकपटक माझेर हुन्छ होला? ठिक होला कि बेठिक होला? केमा चिनो लाउने? बेठिकमा होइन। तपाईँ चिनो लाउनुहोस् है। किताब छ भने चिनो लाउनुहोस्, कपी छ भने चिनो लाउनुहोस्। अनि हामी तुलना गर्ने है। अनि ओड्नेले मुख छोपेर सुत्ने बानी राम्रो हो त कि हो? के रहेछ हेरौँ है। ल यो पनि होइन रहेछ। अर्को छ हेर्नुहोस् त, हाम्रो शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यकता पर्दछ है। व्यायाम भनेको अघि हामीले कसरत भनेको थियौँ नि। हाम्रो शरीरलाई फुर्तिलो बनाउनको लागि कसरतको आवश्यकता पर्छ कि पर्दैन? के हो त्यो? ठिक हो कि बेठिक हो? ठिक है। अर्को रहेछ, खानेकुराले हाम्रो शरीरलाई आवश्यक शक्ति दिन्छ। अब यो के होला? तपाईँले थाहा पाइसक्नु भएको छ। यो पनि ठिक। अर्को, अस्वस्थ शरीरमा स्वस्थ विचार हुन्छ। ल अस्वस्थ भनेको रोगी शरीरमा स्वस्थ विचार हुन्छ। के हो? ठिक हो कि बेठिक हो? हेरौँ त। बेठिक। तपाईँको मिल्यो कि मिलेन? मिल्यो। स्याबास है। तपाईँहरूको पनि मिल्यो होला है। अब हामी फेरि केही कामहरू गर्छौँ आज है। अब अर्को काम गर्छौँ। अब चाहिँ हामीले केही उत्तरहरू लेख्ने पालो आयो। मैले अघि तपाईँलाई भनेको थिएँ कापी कलम लिएर बस्नुहोस् है भनेको थिएँ। अनि सबैको उत्तर अलिअलि फरक हुनसक्छ है। मैले लेखेको उत्तर अलिकति फरक हुनसक्छ, तपाईँले लेख्ने उत्तर अलिकति फरक हुनसक्छ है। यहाँ केही प्रश्नहरू छन्, तपाईँ उत्तर सोच्नुहोस्। तपाईँले सोचेको उत्तर अनि मैले सोचेको उत्तर मिल्यो कि मिलेन हेर्नुहोस् है। अनि तपाईँ आफै पनि मैले जस्तै गरी लेख्ने अभ्यास गर्नुहोस्। हस् ल पहिलो प्रश्न हेरौँ है हामी के रहेछ है। हाम्रो शरीरलाई फोहोरबाट बचाउन के गर्नुपर्छ? हेर्नुहोस् है। हाम्रो शरीरलाई फोहोरबाट बचाउन के गर्नुपर्छ? उत्तर सोच्नुभयो तपाईँले? उत्तर हाम्रो शरीरलाई फोहोरबाट बचाउन बराबर नुहाउनुका साथै सफा लुगाको प्रयोग गर्नुपर्छ। नुहाउनु पनि पर्यो, सफा लुगा लगाउनु पनि पर्यो है। अनि अर्को प्रश्न, शरीरमा नयाँ शक्ति र जाँगर ल्याउन के गर्नुपर्छ? हेर्नुहोस् त, पढ्नुहोस् त। शरीरमा नयाँ शक्ति र जाँगर ल्याउन के गर्नुपर्छ भनेपछि यसको उत्तर पनि तपाईँ सोच्नुहोस् है। सोचेर मात्रै हुँदैन, यसपालि चाहिँ तपाईँले लेख्नु पनि पर्छ है। लेख्ने अभ्यास पनि गर्नुपर्छ है त। यसको उत्तर त के रहेछ हेर्नुहोस् त। शरीरमा नयाँ शक्ति र जाँगर ल्याउन आवश्यकता अनुसार आराम गर्नुपर्छ
हैन। हामी काम गऱ्यौँ भने पनि हाम्रो शरीर स्वस्थ रहन सक्दैन हैन। त्यही भएर हामीले बेला बेलामा आराम पनि गर्नुपर्छ। राति त सुत्नुपर्छ, मजाले हामी निदाउनु पनि पर्छ है। हामी निदाएनौँ भने पनि हामीलाई रोग लाग्छ है। अर्को प्रश्न तपाईँ पढ्नुहोस् अब यो है, तपाईँ पढ्नुहोस् त। स्याबास। ल, शरीर स्वस्थ रहनाले हामीलाई के फाइदा हुन्छ है? सजिलो छ है। अस्ति तपाईँले भनिसक्नु भएको छ यो उत्तर। अस्ति पनि हामीले छलफल गरेका थियौँ। आज अस्तिका कतिपय कुराहरू हामी दोहोऱ्याइरहेका छौँ है। ल हेर्नुहोस् त, शरीर स्वस्थ रहनाले हामीलाई के फाइदा हुन्छ भन्दा, शरीर स्वस्थ रह्यो भने हामी निरोगी, दीर्घायु र जाँगरिला हुन्छौँ है। तपाईँलाई थाहा छ नि यो कुरा है। अब अर्को प्रश्न हेर्नुहोस्, हाम्रो शरीरमा खानेकुराले कुन कुन काम गर्छ है? खानेकुराले काम गर्छ नि है। हावाले काम गर्छ, अक्सिजनले काम गर्छ, खानेकुराले काम गर्छ। अनि अर्को कुरा तपाईँले विज्ञानमा पनि पढ्नुभएको होला हैन, अरू विषयमा पनि पढ्नुभएको होला, सूर्यको किरण हैन, घाम भन्छौँ नि हामी, घामले पनि हामीलाई काम गर्छ हाम्रो शरीरको लागि हैन। हावाले काम गर्ने रहेछ, घामले काम गर्ने रहेछ, अनि खानेकुराले पनि काम गर्ने रहेछ है। ल, हाम्रो शरीरमा खानेकुराले कुन कुन काम गर्छ हेरौँ है त। खानेकुराले हाम्रो शरीरको विकास गर्नुका साथै आवश्यक शक्ति दिन्छ, तागत दिन्छ। अघि यस्तो देख्नु भएको थियो नि हैन, तागत नभएको मान्छे यस्तो बलियो फुर्तिलो हुँदैन है। अघि हामीले एउटा सानो तस्बिर हेरेका थियौँ सुरुमा है। अब उदाहरणमा केही वाक्यहरू दिएका छन् हैन, एउटा वाक्य दिएको छ अनि त्यस्तै गरी हामी अरू वाक्यहरू लेख्छौँ है। जस्तै यहाँ के भनेको रहेछ नि, हर्क पाठ पढ्छ, हर्क पाठ पढ्दैछ, हर्कले पाठ पढेको छ हैन। हामी यस्तै गरी यहाँ अरू वाक्यहरूलाई हामी लेख्छौँ। अब यो चाहिँ हामी मिलेर लेख्ने है। तपाईँ पनि लेख्नुहोस्, म पनि लेख्छु है। सुरुवात है त, सुरु गरौँ है त। तपाईँ सुरु गर्नुहोस्। 1 2 3, म पनि सुरु गर्छु अब है। पहिला के छ, सरिता गीत गाउँछिन् है। सरिता गीत गाउँछिन् हैन। अब यसको अर्को वाक्य के छ त्यहाँ, हामीले के लेख्नुपर्ने रहेछ, सरिता गीत गाउँदै छिन्। त्यो खाली ठाउँमा तपाईँले आफ्नो किताबको खाली ठाउँमा भर्नु भए पनि हुन्छ है। एउटा के हुने रहेछ, सरिता गीत गाउँदै छिन् हैन। अब अर्को त्यस्तै गरी अब म यसलाई मेट्छु अनि तपाईँ लेख्नुहोस् आफ्नो कपीमा है। अब यसको अर्को चाहिँ के रहेछ हेर्नुहोस् त, हर्क पाठ पढ्छ, हर्क पाठ पढ्दैछ, हर्कले पाठ पढेको छ। अब हामीले के लेख्नु पर्यो यहाँ यसको ठाउँमा, सरिताले पाठ पढेकी छन् हैन। सरिताले पाठ, हेर्नुहोस् है, सरिताले पाठ पढेकी छन्। यता के थियो, हर्कले पाठ पढेको छ हैन। अनि अब डोल्माको पालो आएछ है। डोल्माले कलम किन्छिन्, डोल्मा कलम किन्छिन्। तपाईँ यहाँ लेख्नुहोस् है त, तपाईँ लेख्नुहोस् अनि म लेख्छु है। डोल्मा कलम किन्छिन्, अब डोल्माको पालो है। अर्को है, डोल्मा कलम किन्दै छिन्। एउटा यो हुने भयो। अर्को के हुने भयो त हेर्नुहोस् त, अर्को के हुने रहेछ, डोल्माले कलम किनेकी छन् है। यो डोल्माको भयो है। अनि अर्को के छ हेर्नुहोस् त, आशिष दगुर्छन् छ हैन, रामाशिष दगुर्छन्। यसमा पहिला हामीले के लेख्नु पर्यो, अब रामाशिष दगुर्दै
छन् हैन। अनि अर्को हामीले के लेख्नु पर्यो, रामाशिष दगुरेका छन्। यो रामाशिषको भयो है। अब हामीसँग यहाँ तृष्णा छ, यहाँ अब के लेख्ने होला तपाईँ भन्नुहोस् त, अब तपाईँ आफै लेख्नुहोस् है त। तृष्णा विद्यालय जान्छे हैन, यसमा हामीले के लेख्नु पर्यो, अब तृष्णा विद्यालय जाँदैछे हैन। अनि यता के लेख्नु पर्यो, तृष्णा विद्यालय गएकी छे है। यस्ता के हुन्छ अब अर्को हेर्नुहोस्, तपाईँ यहाँ लेख्नुहोस् है, हरिशरण भकुण्डो खेल्छ है। हरिशरण भकुण्डो खेल्छ, यहाँ के हुन्छ अब लेख्नुहोस् है त। हरिशरण भकुण्डो के हुन्छ भन्नुहोस् त, खेल्दैछ, स्याबास। अनि यहाँ अर्को के हुन्छ, हरिशरणले भकुण्डो खेलेको छ हैन। ल यसरी हामी खाली ठाउँमा भर्छौँ। तपाईँ खाली ठाउँमा भर्नुहोस् अनि साथीसँग पनि छलफल गर्नुहोस्। अनि आफूभन्दा जान्ने दाइ दिदी अथवा घरमा कोही हुनुहुन्छ भने उहाँलाई देखाउनुहोस्। पछि विद्यालयमा तपाईँले शिक्षकहरूलाई देखाउन पनि सक्नुहुन्छ है। ल अब हामीले यति लेख्ने काम पनि गऱ्यौँ है। अब के गर्ने, अब हामी के गर्ने है, हामी अझै केही काम गर्छौँ है, अझै केही हामी आज धेरै हामी काम गर्छौँ मिलेर है त। अब एउटा हामीले चाहिँ जोडा मिलाउने काम गरौँ। अब शब्दहरू सजिलो है, तपाईँलाई मनपर्छ नि जोडा मिलाउन है। शब्दहरूलाई हामी जोडा मिलाउँछौँ है त। ल हेर्नुहोस्, अब यतापट्टि भएको शब्दहरू हेर्नुहोस् तपाईँहरू है। यहाँ हेर्नुहोस् है, क समूहमा दिएका धेरै शब्दहरूलाई ख समूहमा दिएका एउटै शब्दसँग जोडा मिलाई कापीमा सार्नुहोस्। तपाईँको कापीमा सार्नुहोस् है, कापी होला तपाईँसँग है। ल हेर्नुहोस् त, धेरै जाँगर भएको, अब धेरै जाँगर भएको हेर्नुहोस् त के होला, धेरै जाँगर भएको कहाँ मिल्छ होला, कहाँ रहेछ धेरै जाँगर भएको, कता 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 कता, यहाँ छ जाँगरिलो है। अर्को के छ हेर्नुहोस् त, सागपात मात्र खाने के होला, कहाँ छ, अब कता छ कता छ कता छ। सागपात मात्र खाने दुर्गम पनि होइन, विदेशी अनमोल पनि होइन, अमर पनि होइन, स्वावलम्बी यहाँ रहेछ है। सागपात मात्र खाने के रहेछ हेर्नुहोस् त, शाकाहारी रहेछ है। यसलाई यस्तो दिनुभयो पनि हुन्छ होइन। अब के रहेछ, अरूको भर नपर्ने हेर्नुहोस् है। अरूको भर नपर्ने के होला त, के होला त, के होला त, विदेशी त पक्कै होइन होइन, दुर्लभ पनि होइन, कता छ, यता रहेछ त, अरूको भर नपर्ने स्वावलम्बी होइन। अनि कहिल्यै नमर्ने, अब कता छ हेर्नुहोस् त भाइ बहिनीहरू, कहिल्यै नमर्ने, कहिले नमर्ने, यसको के होला त, तपाईँले छिटो मिलाइसक्नुभयो जस्तो छ मेरोभन्दा है। कहिल्यै नमर्ने यता रहेछ, अमर है। अर्को हेर्नुहोस् त, बिहे भएकोलाई हामी के भन्छौँ, बिहे भएको है। बिहे भएकोलाई हामी के भन्छौँ, विवाहित। अब यसरी यो एकदम सजिलो छ, तपाईँले गर्न सक्नुहुन्छ यो आफै है। अब बाँकी शब्दहरूलाई तपाईँले आफै जोडा मिलाउनुपर्छ है। तपाईँ जाँगरी हुनुहुन्छ मलाई थाहा छ, जाँगरिलो भने यहाँ भन्यो नि हामीले अघि, धेरै जाँगर भएको जाँगरिलो, तपाईँ पनि जाँगरिलो हुनुहुन्छ है। आफै मिलाउनुपर्छ जोडा है त। अब हामी फेरि अर्को एउटा काम गरौँ है। तपाईँ आफ्नो शरीरलाई स्वस्थ राख्न के गर्नुहुन्छ बताउनुहोस् रे है। शरीरलाई स्वस्थ राख्न के गर्नुहुन्छ है, सम्झिनुहोस् त है। शरीरलाई स्वस्थ राख्न हामी के गर्छौँ, पहिला तपाईँ सोचेर केही कुराहरू त्यहाँ लेख्नुहोस् है। 1 2 3 4 5 गरेर शरीर स्वस्थ राख्न तपाईँ के गर्नुहुन्छ लेख्नुहोस् है। अनि म चाहिँ के गर्छु त, मैले शरीर स्वस्थ राख्न के गर्ने गरेको छु त्यो चिज म तपाईँलाई देखाउँछु है। मैले गर्ने गरेको कुरा लेखेर म तपाईँहरूलाई देखाउँछु। तपाईँले गर्नुभएको कुरा शरीर स्वस्थ राख्नलाई के गर्नुहुन्छ त्यो तपाईँ लेख्नुहोस्। अघि मैले भने जस्तै साथीहरूसँग छलफल गर्नुहोस् हैन, घरमा हैन, अनि दाइ दिदीहरूसँग छलफल गर्नुहोस्, आफूभन्दा जान्नेहरूसँग छलफल गर्नुहोस् है। स्याबास। अब म यसलाई हटाइदिन्छु है।
तपाईँ त्यहाँ सोच्दै गर्नुहोस् है। ल आफ्नो शरीरलाई स्वस्थ राख्न म के गर्छु है त? तपाईँ के गर्नुहुन्छ हैन? हामी सबैले गर्ने काम उस्तै हो हैन? सबभन्दा पहिला त हेर्नुहोस् त, म चाहिँ के गर्छु, बिहान उठेर हातमुख धुन्छु है। हातमुख धोएर सफा हुनु पऱ्यो पहिला हैन? अनि अर्को हामी के गर्छौँ, मैले अघि भनेको थिएँ नि, बिहान उठेर सबभन्दा पहिला हामी के गर्छौँ, दाँत माझ्छौँ हैन? दाँत पनि कस्तो, हेर्नुहोस् त, दाँत त हामीले एकदम सफा राख्नुपर्छ हैन? दाँत त हाम्रो गहना जस्तै हो है। अनि दाँत माझ्नुपर्छ हैन? बिहान उठेर म पनि सधैँ दाँत माझ्छु। अर्को हामी के गर्छौँ, बेला बेलामा नुहाउँछौँ, म पनि बेला बेलामा नुहाउँछु है। अनि अर्को हामी के गर्छौँ है, अर्को म चाहिँ के गर्छु, सफा लुगा लगाउँछु है। हामी सबैले सफा लुगा लगाउनुपर्छ। तपाईँ पनि सफा लुगा लगाउनुहुन्छ होला है। अनि के गरिन्छ हेर्नुहोस् त, अघि मैले भनेको थिएँ नि, हामी के गर्छौँ, यसले कपाल कोर्छौँ हैन? म पनि यस्तरी कपाल कोर्छु बेला बेला है। कपाल कोर्यो भने के हुन्छ, राम्रो देखिन्छौँ हामी हैन? अनि के गर्छौँ, म के गर्छु, बेला बेलामा हात खुट्टाका नङहरू काट्छु यस्तरी नैनीले है। यसलाई हामी के भन्छौँ थाहा छ, नैनी भन्छौँ हैन? हात खुट्टाका नङहरू काट्छु। अनि म के गर्छु, अर्को सधैँ शारीरिक व्यायाम र कसरत गर्छु हैन? तपाईँ पनि गर्नुहुन्छ हैन? हामी अभ्यास गर्छौँ, केही कसरतहरू गर्छौँ हैन? कसैले योग पनि गर्नुहुन्छ अचेलभरि शरीर स्वस्थ राख्ने है। अलि ठुल्ठुलो मान्छेहरूले योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ हैन? कोही बिहान दौडिनुहुन्छ हैन? है, कोही साँझ चाहिँ हावा खान निस्किनुहुन्छ। अब अहिले त निस्किने बेला छैन हैन? तर हाम्रो गाउँघरमा धेरै मान्छेहरूको भिड नहुने ठाउँमा हैन, हामी बिहान दौडिन पनि सक्छौँ हैन? अनि अरू फलफुल, सागपात र अन्न लगायतका पोसिला खानेकुरा खान्छु। म चाहिँ यति काम गर्छु भाइ बहिनीहरू है। मलाई थाहा छ तपाईँ पनि यति काम चाहिँ गर्नुहुन्छ है। योभन्दा अरू धेरै काम पनि गर्नुहुन्छ तपाईँहरू है। र अब हामीले आज धेरै कुराहरू गऱ्यौँ हैन? अब एउटा रमाइलो काम हामी गर्छौँ है। तपाईँलाई म एउटा तस्विर देखाउँछु, एउटा पोस्टर देखाउँछु हैन? त्यो पोस्टरमा तपाईँ के देख्नुहुन्छ हेर्नुहोस् त है। यहाँ केही साथीहरू हुनुहुन्छ, तपाईँ जस्तै साथीहरू, उहाँ केही काम गर्दै हुनुहुन्छ। अघि हामीले छलफल गरेकै कुराहरू जस्तै यहाँ एकजना साथीले के गर्दै हुनुहुन्छ, कपाल काट्दै हुनुहुन्छ, कसैले उहाँको कपाल काटिदिँदै हुनुहुन्छ। अरू भन्नुहोस् त, अरू यहाँ के है? यो के हो, उहाँ अर्को एकजना साथी चाहिँ हातमा पानीको जग जस्तो छ, यो पानीको भाँडा जस्तो छ, यो के जस्तो छ हेर्नुहोस् त है। अर्को साथीले के गर्दै हुनुहुन्छ, है? भनेपछि हेर्नुहोस् त, उहाँहरू के गर्दै हुनुहुन्छ है? तपाईँले थाहा पाइसक्नुभयो है। अब बताउनुहोस् है त, भन्नुहोस् है त है। भनेपछि अब अब फेरि हेर्नुहोस् है त, के गर्दै हुनुहुँदो रहेछ है त। यहाँ चाहिँ हामीले सरसफाइमा ध्यान दिनुपर्छ भनिएको छ हैन? म तपाईँलाई देखाउँछु है त, त्यहाँ के हुँदै रहेछ। एकजना साथी हेर्नुहोस् त, यहाँ कपाल काट्दै हुनुहुन्छ हैन? तपाईँले सोच्नुभएको कुरा यही हो हैन? अब अर्कोजना साथी हेर्नुहोस् त, एकजना साथी यहाँ शौचालय हैन, चर्पी पनि भनिन्छ यसलाई भाइ बहिनीहरू, शौचालय जाँदै हुनुहुन्छ एकजना साथी हैन? अनि अर्को हेर्नुहोस् त, एकजना साथी के गर्दै हुनुहुन्छ, यहाँ नङ काट्दै हुनुहुन्छ हैन? नङ काट्दै हुनुहुन्छ। अनि अर्को यहाँ साथी के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, अर्को साथी चाहिँ एकजना साथी कपाल कोर्दै हुनुहुन्छ है। ल, कस्तो आज तपाईँहरूसँग एकदम रमाइलो भयो। अब तपाईँलाई म एउटा कस्तो राम्रो कविता सुनाउँछु है। एउटा सफाइसित सम्बन्धित कविता पनि छ। उहाँहरू सबैजना, अब हेर्नुहोस् त, उहाँहरू सबैजना सफाइमा व्यस्त हुनुहुन्छ, हामी पनि सफाइमा व्यस्त, अरू काम छोडेर पनि हामीले सफाइ गर्नुपर्छ है। उहाँहरू सबैजना सरसफाइमा व्यस्त हुनुहुन्छ, आफ्नो सरसफाइ, व्यक्तिगत सरसफाइ भाइ बहिनीहरू है, मा व्यस्त हुनुहुन्छ। अब यो सरसफाइ सम्बन्धी नै हैन, सरसफाइमा आधारित एउटा म तपाईँहरूलाई कविता सुनाउँछु। हस्, ल हेर्नुहोस् है। ल हेर्नुहोस्, तपाईँ पढ्नुहोस् एकचोटि के रहेछ, पढ्न सक्नुहुन्छ त? पहिला तपाईँ सरस्वती पढ्नुहोस् है त, के लेखेको रहेछ है। अनि यसलाई कविता चाहिँ सकेसम्म हामीले लय मिलाएर पढ्नुपर्छ हैन?
अनि लय पनि सोच्नुहोस् है। म एउटा लय सुनाउँछु, अरू धेरै लयमा तपाईँ कविता पढ्न सक्नुहुन्छ है। यहाँ पढ्नुहोस् पहिला तपाईँ एकचोटि सरसर्ती है। यहाँ पुग्नुभयो, यो पढ्नुहोस् है। अब सुनाउने कविता नै सुनौँ होला है। ल है त म सुरु गर्छु, तपाईँ ध्यान दिएर सुन्नुहोस् अनि तपाईँले यस्तै गरी गाउनुपर्छ है। हात धुन्छु, मुख धुन्छु, जिउ सफा गर्छु। हेर्नुहोस् है, हात धुन्छु, मुख धुन्छु, जिउ सफा गर्छु। सफा लुगा लगाएर चिटिक्क म पर्छु। सफा लुगा लगाएर चिटिक्क म पर्छु। फोहोर मन पराउन्न सफाइमा लाग्छु। हेर्नुहोस् न यहाँ छ, फोहोर मन पराउन्न सफाइमा लाग्छु। घर आँगन सधैँ म त सफा सुग्घर राख्छु। आँगनीको डिल छेउ फुल रोप्छु धेरै। आँगनीको डिल छेउ फुल रोप्छु धेरै। फुल पनि सँगै हाँस्ने साथी हुन्छ मेरै। फुल पनि सँगै हाँस्ने साथी हुन्छ मेरै। अर्को हेर्नुहोस् त, सागपात गेडागुडी दही दुध खान्छु। बलियो हुन्छु रमाएर स्कुलतिर जान्छु। बलियो हुन्छु रमाएर स्कुलतिर जान्छु है। फेरि एकचोटि अब म सँगसँगै पढ्नुहोस् है। हात धुन्छु, मुख धुन्छु, जिउ सफा गर्छु। हात धुन्छु, हात धुन्छु, मुख धुन्छु, जिउ सफा गर्छु। सफा लुगा लगाएर चिटिक्क म पर्छु। सफा लुगा लगाएर चिटिक्क म पर्छु। फोहोर मन पराउन्न सफाइमा लाग्छु। फोहोर मन पराउन्न सफाइमा लाग्छु। घर आँगन सधैँ म त सफा सुग्घर राख्छु। घर आँगन सधैँ म त सफा सुग्घर राख्छु। आँगनीको डिल छेउ फुल रोप्छु धेरै। आँगनीको डिल छेउ फुल रोप्छु धेरै। फुल पनि सँगै हाँस्ने साथी हुन्छ मेरै। फुल पनि सँगै हाँस्ने साथी हुन्छ मेरै। सागपात गेडागुडी दही दुध खान्छु। सागपात दही दुध गेडागुडी खान्छु। बलियो हुन्छु रमाएर सधैँ स्कुल जान्छु। बलियो हुन्छु रमाएर सधैँ स्कुल जान्छु। स्याबास। तपाईँले पनि म सँगसँगै कविता पढ्नुभयो, तपाईँलाई रमाइलो लाग्यो होला। तपाईँ पनि यस्तै गरी कविता लेख्न पनि सिक्न सकिन्छ है। अब यहाँ हेर्नुहोस् त, साथीहरू पनि के गर्दै हुनुहुन्छ वरिपरि, र तपाईँ पनि आफ्नो घर वरिपरि सफा गर्नुहोला हैन। आफ्नो बस्ने ठाउँ पनि सफा राख्नुहोला, आफ्नो शरीर पनि सफा राख्नुहोला है। त्यो गऱ्यौँ भने हामी के भन्ने रहेछौँ, स्वस्थ भन्ने रहेछौँ। ल है त। ल आजको कक्षा तपाईँसँग एकदमै रमाइलो भयो। तपाईँले कति कुराहरू लेख्नुभयो, कति कुराहरू सुन्नुभयो, कति कुराहरू म सँगसँगै भन्नुभयो हैन। कविता पनि भन्नुभयो, वाचन गर्नुभयो। तपाईँ सबैलाई म धन्यवाद भन्छु। अर्को कक्षामा हामी फेरि भेटिन्छौँ। तपाईँ राम्ररी बस्नुहोला, तपाईँको स्वास्थ्य राम्रो होस्, तपाईँको लेखाइ पनि राम्रो होस् भन्दै म आज तपाईँहरूबाट बिदा हुन्छु। राम्ररी बस्नुहोस्। हस्, नमस्कार।